नमस्कार, कार्यक्रम हाम्रो वनको नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म पवित्रा पराजुली र मलाई प्राविधिक कक्षबाट साथ मिलिरहेको छ सहकर्मी साथी हरि सुवेदीको। कार्यक्रम हाम्रो वन तपाईँ नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभबाट पनि सुन्न सक्नुहुन्छ र सुनिरहनु भएको पनि छ। कार्यक्रम हामी हरेक साताको शुक्रबार बिहान 8 बजेदेखि लिएर आउने गर्छौँ। सँगै तपाईँ यो कार्यक्रम हरेक साताको बुधबार बेलुका 4 बजेपछि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। को आधा घण्टा हामी तपाईँ सँगै रहनेछौँ। कार्यक्रममा रहेर हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। कार्यक्रमको मुख्य उद्देश्य हाम्रो वरपर रहेको वन र वातावरणको विषयमा चासो र संरक्षणको विषयमा चनाखो बनाउनु हो। हाम्रो वरपर रहेका वन र यिनीहरूको गतिविधि हाम्रो कार्यक्रमको सामग्री बन्नेछन्। कार्यक्रम हाम्रो वनको आजको अङ्कमा भने हामीसँग सहकार्य गरेको छ नन्दन सामुदायिक वन उपभोक्ता समूह गैडाकोटले। कार्यक्रमको आजको अङ्कमा भने हामीले नन्दन सामुदायिक वन स्थापना कालमा कस्तो अवस्थामा थियो, कस्तो अवस्थामा यो वन समुदायमा हस्तान्तरण भएको थियो त, र अहिले वनको अवस्था कस्तो छ, आज हामी यी विषयमा नै कार्यक्रममा कुराकानी गर्दैछौ। यसको लागि भने हामीसँग हुनुहुन्छ नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कडेल, जो नन्दन सामुदायिक वन उपभोक्ता समूहको स्थापना कालमा कोषाध्यक्ष रहनु भएको थियो। लागु उहाँलाई कार्यक्रममा स्वागत गर्न तर्फ नै सबैलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। आज हामी विशेष गरी नन्दन सामुदायिक वनको इतिहास सुन्छौँ, अर्थात् नन्दन सामुदायिक वन हुँदाखेरि के कस्तो अवस्था थियो भन्ने विषयमा नै कार्यक्रममा विशेष कुरा गर्छौँ। सुरुमै कुरा गरौँ, तपाईँ सामुदायिक वनसँग चाहिँ कसरी जोडिनु भयो? म त्यति बेला वडाको प्रतिनिधि, वडा सदस्य थिएँ। सामुदायिक वन नेपाल सरकारको माताहातमा थियो। 46 साल 42 साल यी चुनावहरूको बेला आयो कि त मान्छेहरू वन प्रवेश गर्ने, रुख काट्ने, त्यति बेला त्यो रुखहरू चाहिँ काटेर चितौनतिर चौकोस बनाएर, फेन्टा बनाएर, चारपाटे बनाएर, थाम जस्ता बनाउने, बेच्ने, नारायणी नदी तार्ने, अनि पारीका फर्निचरहरूलाई दिने, त्यस्तो चलन थियो। वनमा धेरै मान्छेहरूले रुख काटेर, रुख बेचेर घर जग्गा पनि किने। त्यो बेलामा 46 सालको चुनावको ताग त्यहाँ जंगलमा रातो डाँडो थियो, त्यो जम्मै रुख ठुला रुख जति काटेर रातै देखिन्थ्यो। त्यो अवस्था देखिसकिएपछि अब यो वन सरकारी वनमा रह्यो भने यो वन चाहिँ रहँदैन, यो रातो डाँडो हुन्छ, यहाँ चाहिँ यो पखेरो चाहिँ बगेर भोलि बिहान यही आउँछ, यो वनको संरक्षण गर्नुपर्छ भन्ने हामीले एउटा सोच बनायौँ र 51 सालमा नवीन सागर गाविसको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा छत्रराज पौडेल, केशव सापकोटा र हामीहरू सँगै बसेर वन ऐन 51 टेकेर यो वन चाहिँ उपभोक्ताले उपभोग गर्ने, उपभोक्ता समिति गठन गरेर एउटा कार्ययोजना बनाउनु पर्यो भनेपछि कसले गर्छ त यो काम भन्दा अब बिए पढेको युवा छत्रराज पौडेललाई यो चाहिँ कार्ययोजना बनाउने, सामुदायिक वनको कहाँ के छ त्यसको खोजी नीति गर्ने भनेर छत्रराज पौडेललाई एउटा मस्यौदा ड्राफ्ट गर्ने, त्यसको खोजी नीतिका लागि छत्रराज पौडेललाई जिम्मा दिइयो र 52 सालमा जिल्ला वनमा दर्ता भयो र 52 सालदेखि त्यो बेलादेखि म आफू चाहिँ निरन्तर सामुदायिक वनमा रहेँ। म त्यति बेला म कोषाध्यक्ष पदमा रहेँ, इन्द्रराज ज्योति चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। तपाईँलाई यो चिजले चाहिँ किन छोयो? यो हाम्रो भावी सन्ततिहरू गैंडाकोटमै बस्ने हो भनेदेखि यो वन जंगलको संरक्षण गर्न हामी समाजले नै पर्छ र हामी समाजले यो वन जंगलको संरक्षण गरेनौ भने गैंडाकोटको बसाई चाहिँ
राम्रो हुँदैन भन्ने हिसाबले हाम्रो एउटा भित्री अन्तरहृदयदेखि नै यो वनको संरक्षण गर्ने हामीलाई चाहिँ प्रेरणा आयो। 52 सालदेखि 63 सालसम्म हामीले हस्तान्तरण गर्नुपर्छ, समुदायलाई हस्तान्तरण गर्नुपर्छ, समुदायले संरक्षण गरेको क्षेत्र समुदायलाई नै दिनुपर्छ भनेर हाम्रो चाहिँ त्यति बेला एउटा अभियानको रूपमा हामी डेलिगेसन गयौँ। 63 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा महन्त ठाकुर वन मन्त्री थिए। यो अरू कुरा मैले जान्दिनँ महन्तजी, त्यो गैंडाकोटको 3 सामुदायिक वन चाहिँ हस्तान्तरण गरिदिनुहोस्। त्यो समूह मैदानको जंगल होइन, त्यहाँको जंगल मैले हेरेको छु, यो महाभारतको पहाड पर्वतमा पर्ने गाडी घोडा सवारी साधन नजानी त्यो पहाड पखेरो भएको हुनाले त्यो जंगल समुदायलाई हस्तान्तरण गर्दा राम्रो हुने देखिएको छ, त्यसको निरीक्षण मैले आफैले गरेको छु। ल यो महन्तजी यो चाहिँ काम गरिहाल्नु, त्यहाँ फाइल लिएर आएका होलान्, त्यो चाहिँ दर्ता गरिदिनु भनेर गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीले वन मन्त्री महन्त ठाकुरलाई भनिदिएर त्यति बेला हाम्रो वन समुदायमा हस्तान्तरण भयो। सरकारी वनलाई समुदायमा हस्तान्तरण गर्नको लागि पहल गर्नुभयो र सफल पनि हुनुभयो। यसरी समुदायमा हस्तान्तरण गरेर काम गर्दै गर्दाखेरि केही चुनौतीहरू आए कि आएनन्? चुनौतीहरू त हामीले नारायणी नदी किनारमा गयौं, पारीका मान्छेहरूले चाहिँ भाला खुकुरी लिएर हामीलाई मार्न पनि आए, हामीलाई चाहिँ भुँडीमा छुरा हान्छौँ भनेर पनि आए। हामी त्यो बेलामा यो 7 नम्बरको खाले चौरमा यो शिवघाटतिर लैजाने काठहरू अनि खरखरे घाटबाट लैजाने काठहरू रोकथाम गर्नका लागि हामी पालो गरेर पहरा दिन्थ्यौँ। गाउँलेहरूलाई चाहिँ गाउँलेहरूलाई नै लखेटेर उनीहरूले काठ जफत गरेर लए 2-3 पटक र त्यहाँ गोली पनि चल्यो। खरखरे घाटमा 1 मान्छे पनि मर्यो र हामीले पछि पनि 3 मान्छे समात्न सफल भयौँ। हामीले पुलिस प्रशासन गुहारेर पनि मान्छे समातेर लगेर चौकीमा हाल्यौँ। काँचा रुखसितको मान्छे लगेर परासी जेलमा हाल्न लागेको, अब जेलमा नहालौँ, अब यी गरिब हुन्, अब यिनलाई चाहिँ दया गर्नुपर्छ भनेर फेरि चाहिँ एउटा समूह आयो चितवनदेखि र तीलाई सामान्यतया जरिवाना गरेर त्यो हनुमान मन्दिरको पाहुमा त्यो जरिवाना गरेको दक्षिणा जति जफत गरेको काठ दाउरा त्यहीँ दियौँ र त्यसरी चाहिँ हामीले नियन्त्रण गऱ्यौँ। र अहिले समुदायमा हस्तान्तरण भइसकेपछि चोरी तस्करी न्यूनीकरण भयो, रातो डाँडो हरियो भयो, आज ती पोल लाथ्रा साइजका रुख हामीले नियन्त्रण गरिसकिएपछिका रुख अहिले लगभग ठुलै भइसकेका छन्। वन संरक्षण गरेका त्यो बेलादेखि 51 सालदेखि अहिले 77 सालसम्म निरन्तर कहिले कोषाध्यक्ष, कहिले अध्यक्ष, कहिले सल्लाहकार, कहिले के भएर त्यो सामुदायिक वनमा हाम्रो चाहिँ एउटा सुझाव सल्लाह निरन्तर रह्यो र अहिलेसम्म काम गरियो। निस्वार्थ सामाजिक सेवाका लागि निस्वार्थ भावले काम गरियो। अहिले नन्दन सामुदायिक वन समुदायमा हस्तान्तरण भएसँगै यहाँका मानिसहरूमा केही परिवर्तन आयो कि आएन, केही सहज भयो कि भएन? अब अहिले पहिला मान्छेहरूले त्यति कुरा बुझ्दैनथे, वन चाहिँ काट्नै पर्छ, यी दाउरा घाँस काटेरै चाहिँ सिद्ध्याउने हो भन्ने सोच थियो। अब अहिले मान्छेहरूलाई के भयो भनेदेखि यो वन हाम्रै रहेछ, यो वनले चाहिँ बेनिफिट दिएको हामीले नै पाइने रहेछ र हामीले नै चाहिँ सदुपयोग गर्न पाइने रहेछ, अब हामीले वन हामीले पनि संरक्षण गर्न जरुरी छ भन्ने एउटा समुदायमा त्यस्तो खालको सोच चाहिँ अलिकति आएको छ अहिले चाहिँ। पहिला जस्तो विनाशकारी सोच छैन, पहिला संरक्षण गर्नुपर्छ भन्ने सोचै थिएन। पहिला चाहिँ काट्ने ल्याउने आफ्नो निजी बनाउने मात्रै कुरा थियो भने अहिले चाहिँ समुदायले यतिसम्म कुरा भयो कि
अब यो वन चाहिँ हाम्रो हितको लागि रहेछ, हामीले चाहिँ भोलि गएर यो वन रह्यो भने हामीले नै सदुपयोग गर्ने र यो वनले दिएको कार्बन डाइअक्साइडलाई चाहिँ हामीले नै प्रयोग गर्ने रहेछ भन्ने विषयमा अब अहिले मानिसहरूलाई अब शिक्षित हुँदै गए, केही कुरा बुझ्दै गए, अब हामीले कतिपयका आँसी नामलाई खोसियो, कतिलाई बन्चारा खोसियो, कतिलाई चाहिँ काठ जफत गरेर समातेर ल्याइयो, कतिलाई ल्याएर वनमा थुनियो, अब कतिका ट्र्याक्टर समातिए, कतिका कारवाहीमा गए, कति चाहिँ हामीले चाहिँ यहीँबाट मिलाएर अब एउटा गाडी काठ समेतको गाडी समात्यौँ, दुईवटा गाडी समातेर ल्याएर चाहिँ हामीले चाहिँ कारवाही गऱ्यौँ, तिनलाई 1.5-2 लाख रुपियाँ पनि त्यति बेला चाहिँ तिर्न सफल भए, उनीहरूले गाडी पनि त्यस्ता भए, अब त्यो हरेक चाहिँ त्यहाँ साम दाम दण्डभेद अपनाउनु पर्ने त्यस्तो चाहिँ ठाउँ हो र अब अहिले चाहिँ त्यो चाहिँ छैन, अहिले चाहिँ सजिलो छ, 1-2 मान्छेहरू त्यस्तै मान्छेहरू गरिब विपन्न मान्छेहरू ले अब आश गर्नु, जङ्गलमा गएर एउटा टिममा काटेर ल्याएँ भने 2-3 हजार पर्छ, मैले केटाकेटीलाई चामल खुवाउने थिएँ भन्ने खालका सोच भएका मान्छेहरू रातिमा जीव जन्तु जङ्गलमा जनावरको भय तरास नमानिकन राति 12 बजे 1 बजे जङ्गल गएर कता कति ल्याउने ल्याउँछन् अरे भन्दा सुनिएको छ, तर मान्छे भेट्न सकिएको छैन। 2051 सालमा जहाँ अशिक्षित समुदाय थियो त्यो बेलामा पनि रातो डाँडोलाई हरियो बनाउन कसरी सम्भव भयो, कसरी गर्नुभयो? अब 51 सालमा हामीले चाहिँ 100 रुपियाँ दाम दिएर साधारण सदस्य बनायौँ, यो वन संरक्षणका लागि 100 रुपियाँ दाम दिनुहोस् अनि तपाईँ वनको सदस्य बन्नुहोस्, यो वनको सदस्य बनेपछि राम्रो हुन्छ भन्दै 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 सबैको घर घर डुलेर रसिद दियौँ र 100 रुपियाँ दाम लिएर सदस्यता प्रदान गऱ्यौँ र त्यो सदस्य हामी पनि हो वनको सदस्य भन्ने त्यो दिनदेखि नै मान्छेहरूलाई भावनात्मक रूपमा यो वनको सदस्यता हामी पनि हो नि भन्ने खालको एउटा चाहिँ सोचको विकास हुँदै गयो र हरेक वर्ष हामीले चाहिँ झाडी सफाई अनि दसैँको चाडपर्वमा तिहारमा दाउरा खोलिदिने, 3 दिन दाउरा खोलिदियो अनि ती दाउरा चाहिँ लैजाऊ, सुकेका जेजा मिजा सानो खालका दाउरा लैजाऊ, काँचा नकाट भनेर हामीले चाहिँ दाउरा खोलिदिने, वर्षको 2 पटक हामीले चाहिँ आवश्यक हेरी 2-3 पटक दाउरा खोलिदिने। अब पहिला त ग्यासको अलि अभाव थियो, अब सबै सम्पन्न थिएनन्, सबैको घरमा गोबर ग्यास पनि थिएन, दाउरा खोल्न पर्थ्यो, दाउरा खोलिन्थ्यो, ल्याउँथे सबै गाउँवासीहरूले 5-7 दिन दाउरा खोलिदिएपछि उनीहरूले दाउराको सोझ गरेर जम्मा पारेर राख्थे, समितिले ठाउँ ठाउँमा बसेर काँचो नकाट्नु होला, मोटो नकाट्नु होला, 18 इन्चीभन्दा माथिको मोटाइको चाहिँ आयो भने तपाईँहरूलाई चाहिँ हामीले जरिवाना गर्नुपर्छ, हामीले वनमा चाहिँ कारवाहीमा पठाउनुपर्छ, यसो नगर्नु होला भनेर सबै नाका नाकामा समितिका मान्छेहरूलाई खटाएर काम गरियो, निशुल्क समितिहरूले निशुल्क सेवा गरे। अब अहिले त्यत्तिकै वनमा खटाएर मात्रै हुँदैन भनेर हामीले अहिले दैनिकी 700 रुपियाँ त्यस्तो मान्छेहरू वनमा खट्यो भने दैनिकी 700 रुपियाँ भत्ता दिने गरेका छौँ। सामुदायिक वनलाई त्यो बेलामा चुनौती थियो कि अबको दिनहरूमा चुनौती हुन सक्छ? अब त्यो बेलामा मान्छेहरूले के गर्थ्यो भनेदेखि जङ्गलमा जाने, आफू खुसी काट्ने दाउरा घाँस, आफू खुसी खाँगा काट्ने, बला काट्ने, टौवाका भराइनाहरू काट्ने, अब डाँडा भाटा ल्याउने, आफ्नो खुसी त्यस्तो चलन थियो। त्यो रोक लगाउँदै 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 गर्दा अब अहिले चाहिँ मानिसहरूले चाहिँ कुरा बुझे, अब अहिले तिनी खाँगा काट्ने, बला काट्ने तिनी प्रचलन हराए, अब दाउरा बाल्ने पनि प्रचलन कमै हुँदै आयो, अब अहिले हामीले धेरै मान्छेहरूले कुरा बुझ्ने भए, यो वनलाई संरक्षण गर्नुपर्छ,
अब मान्छेहरूले हावामा हावामा कार्बन डाइअक्साइड बेचेर पैसा लिएर चाहिँ देश राष्ट्र चलाउन थालिसके. हामीले चाहिँ दुःख गरेर वन जङ्गल जोगाएर हरियाली बनाएर हामीले समुदायलाई धेरै थोरै राहत स्वरूप दिएर हामी चल्नुपर्छ भन्ने हिसाबमा सबै समुदायका बौद्धिक वर्गका मान्छेहरूले चाहिँ यो कुराहरू अहिले सामुदायिक वन जरुरी हो भन्ने खालको सबैमा सोच भयो. सबैको त्यो चाहिँ सोच भएर अहिले हामीलाई धेरै सहजीकरण छ सामुदायिक वनमा, पहिला जस्तो छैन. अन्तिममा अब सामुदायिक वनहरू विशेष गरी नन्दन सामुदायिक वन चाहिँ कसरी अगाडि बढ्नु पर्ला? अब नन्दन सामुदायिक वनमा अब यो सनै सालका रुख काट्ने अनि समुदायलाई बेच्ने त्यो मात्रै होइन, अब सामुदायिक वनले भूक्षय नियन्त्रण गर्न पर्यो, भूक्षयलाई न्यूनीकरण गर्न पर्यो. सामुदायिक वनमा खाली ठाउँहरूमा वृक्षारोपण गर्न पर्यो. यसमा पर्यटनलाई भित्र्याउने खालको काम गर्न पर्यो. अब यसका ताल तलैयाहरू, यसका मूल स्रोतहरूलाई चाहिँ संरक्षण गर्न पर्यो. यसमा भूक्षय हुने ठाउँमा अम्रिसो, बाँस, अरू जडीबुटी जन्ने वस्तुहरू वृक्षारोपण गर्न पर्यो. अबको समुदायले यो वन हराभरा बनाउने र सीमित काठ निकासी गर्ने र चाहिँ यो वनमा आम्दानीको स्रोतहरू पर्यटकहरूलाई त्यहाँ लाने, अब तालहरूमा चाहिँ लैजाने, त्यहाँ एउटा बाल उद्यान बनाउने, एउटा चाहिँ पोखरीमा चाहिँ तलाउमा चाहिँ त्यहाँ चाहिँ गएर फोटो खिच्ने, त्यहाँ दायाँ बायाँ वरिपरि बस्ने ठाउँ बनाउने, त्यसको चाहिँ एउटा पर्यटकहरूले पनि त्यहाँ गएर चाहिँ आनन्द लिने, यो चितवनको नजिक नारायणघाट सहरको नजिक भएको, अब यहाँबाट 1 किलोमिटर माथि जङ्गलमा एउटा दबाह ताल भन्ने हाम्रो एउटा ताल छ, त्यहाँ त्यो दबाह तालमा चाहिँ एउटा ताल बनाउने हाम्रो सोच छ. अब हामीसँग बजेटले चाहिँ अलिक कम छ, अब बजेट माग गर्ने, नगरपालिकासँग माग गर्ने, प्रदेशसँग माग गर्ने र मन्त्रालयमा माग गर्ने, पर्यटक मन्त्रालयमा गएर पनि यो कुराहरू राख्ने र हामीले नन्दन सामुदायिक वनलाई दाउरा र काठ मात्रै बिक्री गर्ने उद्देश्य नराखिकन यसलाई पर्यटनको लागि पनि विकास गर्ने हाम्रो सोच छ र मौलाकालिकादेखि मणिमकुन्द सेन राजाको दरबारसम्म पदमार्ग हामीले एउटा निर्माण गरिसकेका छौँ. हाम्रो 7 सामुदायिक वनहरू मिलेर 7 सामुदायिक वनहरूले चाहिँ त्यहाँ काम गरेका छौँ. त्यो 7 सामुदायिक वनका सदस्यहरूले कोही अध्यक्ष, त्यसमा म कोषाध्यक्ष छु, म त्यसमा त्यो वनमा र मैले त्यो काम पनि हामीले एउटा पदमार्ग निर्माण गरेर सम्पन्न गरेका छौँ र अब फेरि अहिले मर्मत गर्नुपर्ने अवस्था छ. हामीले यो वनलाई हराभरा र यो भूक्षय हुनु नदिएर वनलाई स्वच्छ राख्ने र वनको पैदावार र निकासी मात्रै नभएर संरक्षण र सम्वर्धन गर्ने र यसलाई एउटा पर्यटकीय गन्तव्य स्थल बनाउने हाम्रो सोच छ. यिनै सामुदायिकका विचारहरू यही नै छन्. हुन्छ, तपाईँको समय र कुराकानीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ. मलाई आज यो नन्दन सामुदायिक वनको अध्यक्षको हैसियतले मलाई यहाँ बोलाएर यति कुरा सेयर गर्नुभयो, विजय एफएमप्रति म सधैँ आभारी रहनेछु र यस्ता कुनै कार्यक्रमहरू रह्यो भने हामीलाई सम्झनु भयो भने हामी जति बेला पनि नजिकै छौँ, हामी आइरहनेछौँ र विजय एफएमलाई मैले धन्यवाद दिँदै बिदा हुन्छु. हस्त, नमस्कार.
श्रोता तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.1 समय कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। हाम्रो वनमा रहेर हामीले तिनजेल कुराकानी गर्यौं नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कण्डेलसँग। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 0785014 0478 5014 03 मा फोन गर्न भने नभुल्नु होला। हामी तपाईका सुझाव सल्लाह र प्रतिक्रिया भने पर्खिरहने छौं। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्रविधिको साथको लागि सहकर्मी साथी हरि सुवेदीलाई पनि। कार्यक्रम हाम्रो वनको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पवित्रा पराजुली बिदा हुन्छु। नमस्कार, तपाईँको यो साता शुभ रहोस्।